नमस्ते, म चिरञ्जीवी गुरागाई। वेलकम टु म्याथ्स डक्टर एजुकेसनल। आज म क्लास 10 को म्याथमेटिक्सको मेन्सुरेसन च्याप्टर पढाउन गइरहेको छु। यो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट र अलि धेरै मार्क्स आउने पनि क्वेसन हो, सजिलो पनि छ। यो जम्मा मेन्सुरेसन च्याप्टरबाट हाम्रो 16 एसी एक्जामिनेसनमा 16 मार्क्सको क्वेसन आउँछ। अब म सुरुमा क्वेसन गर्नु अगाडि यो च्याप्टरसँग सम्बन्धित सोलिड फिगरहरू, प्लेन फिगरहरू र यसको स्ट्रक्चर, कसरी यसको टोटल सर्फेस एरिया निकाल्ने, कसरी भोल्युम निकाल्ने भन्ने कुराहरूको डिटेल डिस्क्राइब गर्नेछु यो च्याप्टरमा। अब पहिलो यसमा एकदम इम्पोर्टेन्ट, मैले प्लेन फिगर कहिले लिएको छैन, अहिले मैले अब्जेक्टको लिएको छु। अर्को एपिसोडमा म फेरि प्लेन फिगरको क्वेसनहरू लिएर आउनेछु। अब हामीले एरिया अफ प्रिज्मा एन्ड पिरामिड, प्रिज्मा भनेको कस्तो भन्दा कुनै पनि एउटा सोलिड फिगर जसको बेस दुईटा बेस हुन्छ भन्न साथै यहाँ हेर्नुहोस् त, यसको बेस यो हो कि होइन, यसको बेस यो हो भने अर्कोतिर पनि बेस सेम बेस हुन्छ, दुईटा सेम बेस हुन्छ र त्यसको एउटा सर्टेन हाइट हुन्छ भने त्यसलाई प्रिज्मा भन्छ। जस्तो यो पनि एउटा प्रिज्मा हो, यो जस्तो छ, यो यता पनि त्यस्तै छ, यसको पनि दुईटा बेस छ। दुईटा बेस र हाइट भएको जुनसुकै ज्योमेट्रिकल फिगरलाई पनि हामी के भन्छौँ, कुनै पनि अब्जेक्टलाई हामी प्रिज्मा भन्छौँ भने पिरामिड भनेको एउटा बेस, सर्टेन बेस, एउटा मात्रै बेस र यसको हाइट हुन्छ र यस्तो कुनै एउटा इन्डमा गएर टुप्पो यस्तो चुच्चो पिक बन्छ भने यस्तोलाई चाहिँ हामी के भन्छौँ, पिरामिड भन्छौँ। जस्तो यो पनि पिरामिड हो, यो पनि पिरामिडको सेप हो, यो कोन हो, यसको नाम त छुट्टै छ तर यो पनि पिरामिड हो, यो पनि पिरामिड हो, ठिक छ। अब पहिला हामीले एकदम इम्पोर्टेन्ट टपिक्स, यो जतिवटा टपिक छ एटलिस्ट 3 मार्क्सको क्वेसन आउँछ तपाईँहरूलाई, तर जम्मा टोटलमा 1 मार्क्सको पनि आउँछ, 2 मार्क्सको पनि आउँछ, 3 को 4 को 5 को यसरी आउँछ है। अब यहाँ हेर्नुहोस् त, अब पहिला म यो हेमिस्फियरको गएँ, यो स्फियरको गएँ। फर्स्टमा यसलाई एकमा स्फियर, यो स्फियर हो, यो कोन हो र यो प्रिज्मा हो, यो ट्रायंगुलर प्रिज्मा है, किनभने बेस जस्तो छ त्यसलाई त्यही बेसको आधारमा प्रिज्माको नाम दिइन्छ। यसको बेस ट्रायंगल छ त्यही भएर यो ट्रायंगुलर प्रिज्मा हो, यसको बेस सर्कल छ त्यही भएर सर्कुलर प्रिज्मा हो। यी दुईटा प्रिज्मा हुन् भने यी दुईटा पिरामिड हो, यो एउटा सोलिड फिगर हो, स्फियर हो। अब यो स्फियर भनेको चाहिँ एउटा बल हो। जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, यो ठ्याक्कै स्फियर त होइन, तैपनि अब यसलाई स्फियर सम्झौँ। अब यहाँ सबैतिर बराबर छ, सपोज यो बल सम्झौँ भने तपाईँले यसमा के देख्नुहुन्छ भन्दा यसमा एउटै सर्फेस देख्नुहुन्छ, जताततै यो वरिपरि यसको बाहिरी सर्फेस देख्नुहुन्छ। यो बाहिरी सर्फेस चाहिँ यसको के छ त भन्दा कर्भ छ। कर्भ भन्नाले के बुझिन्छ, सर्फेस दुई किसिमको हुन्छ, एउटा प्लेन सर्फेस हुन्छ अनि एउटा कर्भ सर्फेस हुन्छ। प्लेन सर्फेस भनेको एकदम समतल जसमा पानी राख्यो भने पनि टक्क अडिन्छ भने, कर्भ भन्यो भने चाहिँ पानी जता पनि गुल्टिने, पानी ढल्ने टाइपको सर्फेसलाई हामी के भन्छौँ, प्लेन सर्फेस भन्छौँ, कर्भ सर्फेस भन्छौँ। जस्तो यो एउटा अब्जेक्ट हो, भने यसको जस्तो यहाँ पानी राख्नुहोस्, यसमा पानी राख्नुहोस् त अब तपाईँको पानी टक्क अडिन्छ भनेपछि यो सर्फेस चाहिँ प्लेन सर्फेस हो तपाईँको। भने अब यतातिर पानी राख्नु भयो भने चाहिँ गुड्छ, पल्टिन्छ भनेपछि यसको यो वरिपरिको सर्फेस, जस्तो यसको यता र यतापट्टिको दुईटा प्लेन सर्फेस हो भने यो चाहिँ के हो त, कर्भ सर्फेस हो भनेपछि यो पनि जान्नुभयो। अब यो स्फियर भनेको कस्तो भन्दा यस्तो खालको अब्जेक्ट हो। अब यो अब्जेक्टको सर्फेस पुरै के छ, कर्भ सर्फेस छ, त्यही भएर यसको कर्भ सर्फेसलाई CSA भन्ने हो भने यो स्फियरको कर्भ सर्फेसलाई CSA भन्ने हो भने यसको फर्मुला हुन्छ 4πr² हुन्छ। ल हेर्नुहोस् है, यसको CSA के हुन्छ, 4πr² हुन्छ भने TSA के हुन्छ भन्दा TSA पनि 4πr² हुन्छ। किन भन्दा यसको जति कर्भ छ, यहाँ हेर्नुहोस् त, तपाईँले जति यसमा कर्भ देख्नुहुन्छ जता पनि गोलो मात्रै, बल, एउटा बल सम्झिनु न, बलको वरिपरि तपाईँ जे देख्नुहुन्छ त्यो सबै कर्भ हो र त्यो नै के हो त, त्यसको टोटल सर्फेस हो। त्यही भएर यसको CSA र TSA को दुईटैको फर्मुला के हुन्छ,
4 पाई आर स्क्वायर हुन्छ। ठिक छ, भने यसको भोल्युम चाहिँ 4/3 पाई आर क्युब हुन्छ। पाई भनेको पाई भएको जसको भ्यालु हामी नर्मल्ली 22/7 राख्छौँ अथवा 3.14 राख्छौँ, र आर भनेको रेडियस यसको रेडियस कति छ भन्ने हुन्छ। अब यो स्फियर जानिसकेपछि अर्को हामीले हेमिस्फियर पनि जान्नुपर्छ। एउटा हेमिस्फियरको पनि फिगर बनाऊ। यो के हो? यो पिरामिड, यो सिलिन्डर अनि यो हेमिस्फियर। अब यहाँ हेर्नुहोस् त, यो हेमिस्फियर भनेको के हो भन्दा यही स्फियरलाई हामी यदि आधी गर्छौँ भने सेन्टरबाट 2 इक्वल भागमा डिभाइड गर्छौँ भने त्यो 1 पार्टलाई चाहिँ हामी के भन्छौँ? हेमिस्फियर भन्छौँ। ल अब यहाँ 1 नम्बर 2 नम्बरमा हेमिस्फियर कस्तो हुन्छ भन्दा यो चाहिँ के हो त? हेमिस्फियर हो। ल म एउटा तपाईहरुलाई इक्जाम्पल दिन्छु। हेर्नुस् त, अघिसम्म यो स्फियर थियो, ठीक छ? अघिसम्म यो के थियो? स्फियर थियो। अब म यसलाई काट्छु है त, बिचबाट सेन्टरबाट बराबर हुने गरी काट्छु। अब यस्तो भयो, ठीक छ? अब यस्तो भइसकेपछि अब एउटा हेमिस्फियर भनेपछि त एउटा पार्ट हो। अब हेर्नुस् त, अघि जबसम्म स्फियर थियो, स्फियरमा तपाईले आँखाले देख्ने पार्ट के थियो भन्दा यही रातो मात्रै थियो। यो रातो जताबाट हेरे पनि, ल हेर्नुस् त, अघि स्फियर हुँदाखेरि यो के थियो त भन्दा यस्तो थियो। यो जताबाट जता घुमाएर हेरे पनि तपाईको के थियो? रातो थियो। यो रातो सबै रातो पार्ट चाहिँ, यो रेड पार्ट चाहिँ के थियो त भन्दा के थियो? कर्भ थियो। भन्नुको अर्थ कर्भ भन्नाले मैले अघि पानी गुड्ने टाइपको सर्फेसलाई हामी के भन्छौँ? कर्भ भन्छौँ। पानी अडिने टाइपको सर्फेसलाई हामी के भन्छौँ? प्लेन भन्छौँ। भनेपछि अघिसम्म सबैतिर सर्फेस थियो, अघिको सर्फेस भनेको सबै कर्भ थियो। अब जब यसलाई काट्नु भयो नि, अब यो सर्फेस हेर्नुहोस् त, तपाईले यो काटेपछि यो देख्नुभयो नि, यो सर्फेस बढ्यो, ठीक छ? अघि जति तपाईले कर्भ देख्नु भएको थियो त्यति नै टोटल थियो। हेर्नुहोस् है त, अघि तपाईले जति कर्भ देख्नु भएको थियो नि, जताततै कर्भै कर्भ देख्नु भएको थियो, यो कर्भ नै यसको के थियो त? टोटल थियो। अब तपाईले त्योभन्दा एक्स्ट्रा त केही देख्नुहुन्न। कर्भ जति हो त्यति नै टोटल हो कि होइन? अघि जब अब यसलाई काटेर हेमिस्फियर बनायौँ, अब तपाईले नयाँ सर्फेस देख्नुभयो। यो सर्फेस चाहिँ एउटा प्लेन सर्फेस थप्यो, कर्भ सर्फेसमा अर्को पनि सर्फेस थप्यो जब तपाईले हेमिस्फियर बनाउनुहुन्छ भने हो। अब यो फिगर, यो हेमिस्फियर भनेको यो, यसको कर्भ सर्फेस हेर्नुहोस् है त, CSA इक्वल टु के हुन्छ भन्दा 2 पाई आर स्क्वायर। कसरी 2 पाई आर स्क्वायर भएको भन्दा अघि तपाईको कर्भ कति थियो? यति थियो। हेर्नुहोस् त, अघिको तपाईको कर्भ यति थियो। यसमा जति कर्भ थियो त्यो कर्भ अघि पुरै कर्भलाई हामीले 4 पाई आर स्क्वायर गर्यो भने टक्क काटेपछि तपाईको कर्भ कति भयो त भन्दा अघिको कर्भ जति थियो त्यो अब आधी भयो। आधी भनेको यो 4 को आधी कति हुन्छ? 2 पाई आर स्क्वायर। अब TSA चाहिँ 3 पाई आर स्क्वायर हुन्छ। तर कसरी 3 पाई आर स्क्वायर हुन्छ भन्दा अब यहाँ हेर्नुहोस् त, तपाईको टोटल सर्फेस एरिया, TSA भनेको टोटल भनेको के त भन्दा भए जति सबै। भनेपछि अब यसमा के देख्नुहुन्छ त भन्दा एउटा कर्भ देख्नुहुन्छ, एउटा प्लेन देख्नुहुन्छ। भनेपछि यी दुईटाको सम चाहिँ के हुन्छ त? टोटल सर्फेस हुन्छ। कर्भ भन्यो भने कर्भ मात्रै, तर टोटल भन्यो भने त भए जति सबै। भनेपछि यहाँ कतिवटा सर्फेस छ भन्दा दुईटा, एउटा कर्भ छ एउटा प्लेन छ हो। अब यो कर्भ सर्फेस भनेको 2 पाई आर स्क्वायर हो। हेर्नुहोस् त, कर्भ सर्फेस भनेको 2 पाई आर स्क्वायर हो, यो रातो जति। अब यो काटेपछि एउटा के बन्यो त? एउटा नयाँ सर्फेस थप्यो। यो कस्तो सर्फेस थप्यो भन्दा सर्कल थप्यो। त्यही भएर यो सर्कलको एरियालाई हामी के भन्छौँ? पाई आर स्क्वायर इक्वल टु 2 पाई आर स्क्वायर प्लस पाई आर स्क्वायरले कति हुने रहेछ? 3 पाई आर स्क्वायर। यसरी चाहिँ TSA यसरी भयो। TSA भन्दा साथै हामी के बुझ्छौँ भन्दा टोटल सर्फेस एरिया, जसलाई हामीले भए जति सबै सर्फेसको एरिया। भनेपछि यसमा कतिवटा सर्फेस छ भन्दा दुईटा। अघि हामीले नकाटुन्जेल कर्भ मात्रै थियो, त्यो नि टोटल थियो। त्यही भएर CSA र TSA बराबर थियो। जब अब हामीले काटेपछि नयाँ सर्फेस थप्यो। अब यो नयाँ सर्फेसलाई पनि प्लस गरेपछि हाम्रो के हुन्छ त? TSA आउँछ। तर अब यहाँ CSA चाहिँ कर्भ जति आधी भयो। अघि यसको आधी यसको छ कर्भ, भनेपछि कर्भलाई आधी गरेपछि 4 को आधी 2 भयो। तर टोटलमा चाहिँ अब यो पनि सर्फेस थप्यो, कर्भमा यो थप्यो भनेपछि कर्भ भनेको 2 पाई आर स्क्वायर प्लस यो सर्फेस भनेको पाई आर स्क्वायर गर्दा 3 पाई आर स्क्वायर भयो, ठीक छ? ल अनि अब यसको भोल्युम त के हुन्छ? भोल्युम भनेपछि त यही अघि भोल्युम भनेको यसले कति ठाउँ अकुपाई गरेको छ। भोल्युम भन्न साथै कति
स्पेस अकुपाई गरेको छ यो अर्थको हाम्रो यो इन्भाइरोमेन्टमा कति स्पेस भनेपछि जसको लेन्थ ब्रेथ र हाइट सबै काउन्ट हुन्छ, जसलाई भोल्युम भन्छ। भोल्युम भन्न साथै चाहिँ के हुन्छ भन्दा भोल्युम भनेको यी अघि बलको भोल्युम स्फियरको भोल्युम 4/3 πr³ थियो भने 4/3 πr³ थियो भने जब हामीले हेमिस्फियर बनाउने आधी गरेपछि आधी गरिदिउँ /2 हाफ गरिदिएपछि कति हुन्छ त 2/3 πr³। यो चाहिँ के हुन्छ त यो हेमिस्फियरको के हुन्छ भोल्युम हुन्छ। अब हामीले अर्कोमा अब पहिला यस्तोमा सकौँ यो कोनको 3 मा कोन ल। अब दोस्रोमा हामी कोन भन्न साथै यो एउटा पिरामिड हो, यसको एउटा बेस हुन्छ। हेर्नुहोस् है, त्यो बेस भनेको यो सर्कुलर बेस हो। यसलाई हामी के भन्छौँ बेस भन्छौँ र यसलाई हामी के भन्छौँ हाइट भन्छौँ। हाइट भन्न साथै एज सेलेक्ट सधैँ के रिफर्स गर्छ भन्दा हाइट तर कस्तो हाइट भनेको परपेन्डिकुलर हाइट, कहिले पनि स्ल्यान्टिङ हाइट बुझाउँदैन। तर यो पनि यसको कोनको हाइटै हो, तर यो चाहिँ के छ भन्दा स्ल्यान्टिङ परेको छ, स्ल्यान्ट हाइट छ, त्यही भएर यसलाई स्ल्यान्टिङ हाइट भन्छ, जसलाई हामी केले डिनोट गर्छौँ भन्दा यालले स्ल्यान्टिङ हाइट। हाइट दुई किसिमको हुन्छ, एउटा परपेन्डिकुलर हाइट र एउटा स्ल्यान्टिङ हाइट। एचले भनेको सधैँ के हो त एच भनेको चाहिँ परपेन्डिकुलर हाइट हो, यो एकदम सिधा भर्टिकल हाइट हो, यो परपेन्डिकुलर हाइट हो। ठिक छ। अब यो कोनको पनि कस्तो हुन्छ भन्दा कोन यहाँ एउटा मैले आफै बनाएको छु, हेर्नुहोस् त यो कोन हो। ठिक छ नि, यो कोन हो। अब यो कोनमा तपाईँले कस्तो कस्तो सर्फेस देख्नुहुन्छ भन्दा यहाँ हेर्नुहोस् त यो कोनमा यो वरिपरि ल यसरी जस्तो सुकै राख्नुहोस्, तपाईँले यसरी पानी राख्यो भने यो के हुन्छ पानी गुड्छ, पानी रहँदैन, बस्दैन, पल्टिन्छ। भनेपछि यो तपाईँको यो वरिपरि यो कोनको वरिपरि के छ कर्भ छ। जस्तो कस्तो कस्तो सर्फेस देख्न सकिन्छ त भन्दा कोनमा यो वरिपरि तपाईँले देख्ने यो हातले समाउँछ नि, यसरी समाउने हात बस्ने ठाउँ पुरै तपाईँको कर्भ छ। कर्भ भनेको राउन्ड छ, गोलो छ भने तपाईँको यो सर्फेस यहाँ तपाईँ अहिले खाली देख्नुहुन्छ, यस्तो दुलो देख्नुहुन्छ, तर अब हामीले पढ्ने भनेको दुलो भएको होइन, यहाँ चाहिँ यो आइसक्रिमले फिल भएको यसरी, आइसक्रिम पनि यस्तो राउन्ड भएको होइन, एकदम यसरी काटेको खालको हुन्छ। भनेपछि अब यो चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दा यो चाहिँ एउटा प्लेन हो, यो सर्कल हो, यो प्लेन हो, यो एउटा प्लेन सर्फेस हो भने यो चाहिँ के हो त तपाईँको कर्भ सर्फेस हो। त्यही भएर जस्तो अघि सिलिन्डर स्पेयरमा के थियो भन्दा जति कर्भ थियो त्यति नै टोटल थियो, तर यसमा चाहिँ कर्भ र टोटल के हुन्छ फरक हुन्छ। जस्तो अब यसको कर्भ भन्न साथै चाहिँ यो वरिपरिको यो यस्तोको एरियालाई चाहिँ हामी के भन्छौँ कर्भ भन्छौँ। त्यसो भए अब यसको सिएसए कोनको सिएसए हुन्छ πRL। पाई भनेको पाई भइगयो 22/7 अथवा 3.14। आर भनेको रेडियस हो र याल भनेको स्ल्यान्टिङ हाइट। यो फर्मुला कसरी आयो भनेर डिराइभ पनि गर्न सक्छौँ। जस्तो यो कोनलाई एक ठाउँबाट काट्ने हो भने यस्तो खालको बन्छ, यस्तो बन्छ, र यसलाई साना साना टुक्रा बनाउने हो भने यो साना साना टुक्रा बनाएर चाहिँ अब यसलाई 1 2 3 4 5 6 7 8 यसरी 8 टुक्रा बनाऊ। ल सपोज जति टुक्रा बनाए पनि इभन बनाऊ र यसलाई के गरौँ आधी यहाँभन्दा यताकोलाई एक पार्ट गरौँ, उतालाई अर्को पार्ट गरौँ र यसलाई यो माथिकोलाई लगाएर यसरी उल्टाइदिने हो भने यो नयाँ यो आधी र आधी यसरी मिलाउने हो भने यो के बन्छ, यो र यो मिलाएर यसरी उल्टाएर मिलाउने हो भने एउटा के भन्छ रेक्ट्याङ्गल बन्छ। ठिक छ। भनेपछि जस्तो यो वरिपरि
यो वरिपरिको लेन्थलाई हामी पेरिमिटर भन्छौँ। पेरिमिटर अफ सर्कल अथवा सर्कमफ्रेन्स भनेर बुझ्दा नि भयो। सर्कमफ्रेन्स इक्वल टु 2πr हुन्छ। यहाँ हेर्नुहोस् है त, यहाँदेखि नाप्दै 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 यहाँ छ भने यसलाई सर्कमफ्रेन्स अफ सर्कल भन्छ। त्यो नि के हो त, पेरिमिटर हो जसको लेन्थ इक्वल टु 2πr बराबर हुन्छ। अब यसलाई काटेर यस्तो बनाउँदाखेरि यहाँदेखि यहाँसम्म कति हो त, 2πr हो। 2πr मा आधी यता लिने आधी माथि लाने हो भने, यसलाई उल्टाएर लाने हो भने यसमा के हुन्छ त भन्दा यस्तो फिगर बन्छ। यसको फिगर चाहिँ यो के हुन्छ, πr आधी आधी हुन्छ। ठिक छ, 2πr यो पुरा 2πr हो भने आधी πr यो माथि πr गयो तल πr। अनि यसको यो जुन हाइट छ, यो यसको हाइट चाहिँ यहाँ के हुन्छ त, यो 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 हुन्छ साइडको, यो स्ल्यान्टिङ हाइट हुन्छ यस्तो चाहिँ। अब यो स्ल्यान्टिङ हाइट अब यो बन्न पुग्छ। ठिक छ, अब यसको एरिया, अब यो हाम्रो जति अघि कर्भ सर्फेस बनेको थियो त्यो भनेको यो, त्यो भनेको फेरि यो, त्योबाट यो बनायो भनेपछि यसको एरिया जति हुन्छ यसको कर्भ सर्फेस पनि त्यति हुन्छ। अब यो रेक्टेङ्गल बन्यो भने यसको त यल इन्टु बी हुन्छ। यल भनेको यो πr भयो, अनि फेरि ब्रेथ भनेको चाहिँ के हो त, यल गर्दा πrl, जुन हाम्रो सिएसए चाहिँ πrl बनेको हो। ठिक छ, अब यसको त यो कर्भ सर्फेस आयो। अब कर्भ सर्फेस भन्नाले कतिको एरिया बुझ्यो भन्दा यो वरिपरि यो सर्कलको हामीले समाउने भएको एरियालाई चाहिँ हामीले कर्भ सर्फेस भनेर छौँ। यसको एरिया सिएसए πrl हो। अब टिएसए के हुन्छ त भन्दा, टिएसए भन्दा साथै त टोटल सर्फेस एरिया। टोटल भनेको भए जति सबै सर्फेस भनेपछि यहाँ के सर्फेस छ त भन्दा, एउटा यो वरिपरिको कर्भ छ र यतापट्टिको एउटा बेस, यो बेस सर्फेस छ नि, यो बेस जसरी हामीले कोनलाई यसरी राख्दाखेरि यो तल बस्ने भागलाई हामी बेस भन्छौँ। यसको बेस, यो बेस भनेको पनि एउटा सर्फेस हो, तर यो कस्तो सर्फेस हो भन्दा यो सर्कुलर सर्फेस हो। त्यसो भए अब यो सर्कुलर सर्फेसको एरिया र यो कर्भ सर्फेसको एरिया जोड्दा नि यसको के आउँछ, टोटल सर्फेस एरिया आउँछ। त्यसो भए टोटल सर्फेस एरियामा पहिला के आउने भयो, कर्भ जति कति हो, πrl प्लस अब तलको चाहिँ कति हो त, बेस एरिया भनेको यो प्लेन सर्फेस छ, यो भनेको πr² हो। कर्भमा यो बेसको एरिया जोडेपछि यसको टोटल सर्फेस एरिया आउँछ, किनभने यसमा जम्मै दुईटा सर्फेस छ, एउटा कर्भ सर्फेस छ, एउटा प्लेन सर्फेस छ। यो कर्भ र प्लेनको सम नै के हुन्छ त, टोटल सर्फेस एरिया हुन्छ। अब यसमा कमन लिने हो भने πr कमन लिने हो भने यसमा r रह्यो, मैले यसलाई अगाडि मानेर गरेँ है, किनभने फर्मुला अनुसारको बनाउनु खोज्दा यो πr, यो πr² अगाडि हुँदा πr कमन आउँदा यहाँ r रह्यो र यहाँ चाहिँ कति रह्यो, यल रह्यो। πr प्लस यल नै यसको के हो त, टिएसए हो ल है त। अनि अब भोल्युम इक्वल टु सधैँ बेस एरिया इन्टु हाइट हुन्छ। तर प्रिज्मामा यो प्रिज्मामा चाहिँ बेस एरिया इन्टु हाइट हुन्छ अनि पिरामिडमा चाहिँ 1/3 हुन्छ। भनेपछि अब 1/3 बेस एरिया भनेको यसको के हो त, πr² हो। बेस एरिया भनेको त सर्कल हो, यो πr² हो। अनि यसको हाइट, परपेन्डिकुलर हाइटलाई हामीले h भन्दा πr² h हुन्छ यसको के, भोल्युम। सिलिन्डर पनि कोन पनि भयो। अनि कोनमा तपाईले एउटा कुरा याद गर्नुपर्ने, जस्तो यहाँ हेर्नुहोस्, जस्तो यो स्ल्यान्टिङ हाइट हो, यल हो, यो h हो र यो r हो भने यो जस्तो h, यल र r ले चाहिँ एउटा राइट एङ्गल ट्रायङ्गल फर्म गर्छ। सधैँ यो यल भनेको चाहिँ हाइपोटेनस हुन्छ। जस्तो तपाईको यल इक्वल टु √n र p² + v² भनेको r² + h² हुन्छ। यो चाहिँ पाइथागोरस थ्योरम युज हुन्छ, किनभने यहाँ राइट एङ्गल ट्रायङ्गल फर्म हुन्छ। पाइथागोरस थ्योरम युज गरेर यहाँ भएका तीनटा मध्ये कुनै पनि अननोन साइड हामीले निकाल्न। फोर्थमा जाउँ, सिलिन्डर। सिलिन्डर कस्तो हुन्छ भन्दा यसको दुईटा बेस हुन्छ। यो एउटा प्रिज्मै हो, सर्कुलर प्रिज्मा हो। यसको यो फेस र यो फेस, यसको के हो त, बेस हो। बेस यो पनि के हो त, बेस। यी दुईटा के हुन्छ, सेम हुन्छ। र यसको यो के हुन्छ, हाइट हुन्छ। यो हाइट हो, h हो। अनि यसमा यो रेडियस, यहाँ आदि कति हुन्छ, यहाँ यो रेडियस जसलाई हामी के भन्छौँ, r भन्छौँ ल।
अब यसमा पनि अब के सर्फेस हुन्छ त, जस्तो यसलाई एउटा म यो यसको इक्जाम्पल नै, यो एउटा के हो त सिलिन्डर हो। हेर्नुहोस् है त, यसमा यता जस्तो छ यता पनि त्यस्तै छ भनेपछि यी दुईटा चाहिँ के हो त यसको बेस भयो। जस्तो यो र यो भने जस्तै बेस, र यसको यो के हो त हाइट हो। ठिक छ। ल अब सुन्नुहोस् त, यसमा कस्ता कस्ता सर्फेस छन् भन्दा कतिवटा सर्फेस छ। पहिला अब एउटा मैले समातेको जुन यो गोलो भाग एउटा सर्फेस भयो, अर्को यो बेस यतापट्टिको बेस दुईटा सर्फेस भयो, अब यतापट्टिको एउटाले तीनटा भयो। जम्मा यसमा तीनटा सर्फेस छ। अब सुन्नुहोस्, यसमा के कस्तो कस्तो सर्फेस छ भन्दा यो दुईटा, यो बेस र यो बेस चाहिँ के छ भन्दा प्लेन सर्फेस छ। यो समतल छ जसमा यसमा पानी यसरी राख्यो भने यहाँ तप्प अडिन्छ, तर यता पानी राख्यो भने पर्लक्कै पल्टिन्छ। भनेपछि यो वरिपरिको यो सर्फेस कर्भ सर्फेस हो भने यतातिरको दुईटा चाहिँ प्लेन सर्फेस हुन्। अब कर्भ भन्यो भने हाम्रो यसको एरिया निकाल्नु भनेको रहेछ। टोटल भन्यो भने यसको पनि हो यसको पनि हो, यसको भए जति सबैको एरियालाई हामी के भन्छौँ टोटल सर्फेस एरिया भन्छौँ। त्यसो भए अब जस्तो मानिलिउँ, अब यो एउटा नयाँ कुरा, जस्तो यसलाई यो र बेस हो, यी दुईटा बेसमा प्यारलल हुने गरी यसबाट बिचबाट काटौँ त हामीले फेरि के नि पाउँछौँ, यस्तो खालको पाउँछौँ। ठिक छ। यदि यो बेससँग प्यारलल हुने गरी यसरी काट्छौँ भने यहाँ के पाउँछौँ भन्दा यस्तै पाउँछौँ। यसलाई चाहिँ हामी के भन्छौँ क्रस सेक्सन भन्छौँ। ल यदि कुनै पनि प्रिज्माको दुईतिरको बेससँग प्यारलल हुने गरी कुनै पनि केहीले कट गर्दा, त्यसलाई कट गर्दाखेरि हामी जे त्यो काटिएको भाग जस्तो देख्छौँ नि, त्यो काटिएको पार्टलाई चाहिँ हामी के भन्छौँ क्रस सेक्सन भन्छौँ। जसको अर्थ क्रस सेक्सनको अर्थ के रहेछ भन्दा क्रस सेक्सन भनेकै बेस रहेछ। क्रस सेक्सन भन्नु र बेस भन्नु के हो त, यो एउटै हो है। क्रस सेक्सन नै के रहेछ त भन्दा बेस। क्रस सेक्सनको एरिया भन्नु नि बेस एरिया रहेछ। ठिक छ। त्यसो के रहेछ, एरिया अफ क्रस सेक्सन भनेर कोही ठाउँमा आउला, यसको अर्थ नै के रहेछ त भन्दा एरिया अफ बेस भनेको रहेछ भन्ने कुरा पनि जान्नु होला। क्रस सेक्सन योलाई क्रस सेक्सन भन्छ भने यो भन्नु नि यो भन्नु नि यो, फेरि यी तीनटै के हुन् एउटै हुन्। त्यही भएर क्रस सेक्सन नै के रहेछ त बेस एरिया रहेछ। अब यसको पनि धेरै डिटेल नजाउँ। अब यसमा सिधै सिएसए भनेको कर्भ सर्फेस एरिया। जस्तो यता सुन्नु त, एउटा यो सिलिन्डर लिनुहोस्, जस्तो यही नै सिलिन्डर हो, यसको एक ठाउँबाट सर र काट्नु। सर र काट्दाखेरि के हुन्छ, जस्तो मानिलिउँ ल यहीँबाट जस्तो यो यसलाई यसरी काट्यो भने के हुन्छ, काट्दाखेरि अब यो जस्तो यहाँ हेर्नु त यो सर्कल हो, यो पुरै सर्कल हो, यसको सी इक्वल टु के हुन्छ 2πr हुन्छ। यहाँदेखि यहाँसम्म यसको लेन्थ कति हुन्छ 2πr हुन्छ। तपाईँले अब एक ठाउँबाट सट्ट काट्नुहोस् त, अब यो के बन्छ भन्दा यस्तो बन्छ, एउटा पेपर बन्छ है। भनेपछि अब यो भनेको के हो भन्दा यो भनेको यसको सी हो, सर्कमफ्रेन्स यो भनेको सी हो, यो भनेको 2πr हो। यो यसको लेन्थ चाहिँ अब कस्तो हुन पुग्यो, यस्तो हुन पुग्यो, र यसको हाइट यो एच चाहिँ के हुन पुग्यो, यस्तो हुन पुग्यो। भनेपछि अब यो सिलिन्डरलाई यसरी, यो सिलिन्डरबाट त यो पेपरबाट बनेको सिलिन्डर हो, यसलाई यसरी काट्दाखेरि यो कर्भ चाहिँ कस्तो बन्यो, यस्तो। त्यसो भए अब यसको एरिया के हुन्छ त भन्दा यो रेक्ट्याङ्गल हो भने यल इन्टु बी हुन्छ। अब यल भनेको के भयो 2πr भयो, इन्टु एच भनेको एच भनेपछि 2πrh। तर यो पेपरले के रिप्रेजेन्ट गर्छ सिलिन्डरमा भन्दा कर्भ रिप्रेजेन्ट गर्छ। त्यही भएर यसको सिएसए इक्वल टु 2πrh हुन्छ है त। यसको कर्भ सर्फेस एरिया इक्वल टु 2πrh हुन्छ। एच भनेको यो हाइट। अब यसको टोटल सर्फेस एरियामा चाहिँ के फरक छ भन्दा यो टोटल सर्फेस एरिया भन्दा साथै चाहिँ सधैँ भए जति सबैको सर्फेस, जस्तो अघि मैले भने नि यसमा त कर्भ सर्फेस त यो वरिपरि हो। अब टोटलमा के पर्छ भन्दा टोटलको अर्थै भए जति सबै, यो पनि पर्यो, यो पनि पर्यो, यो पनि पर्यो। त्यसो भए यसमा के पर्यो त भन्दा कर्भ पर्यो र दुईटा सर्कल पर्यो। भनेपछि अब के भन्ने भयो, टिएसए भन्दा सिएसए प्लस एरिया अफ 2 सर्कल, दुईटा सर्कलको एरिया भनेपछि अब सिएसए भनेको 2πrh छ, अब प्लस सर्कलको एरिया भनेको πr² हो। यो सर्कलको एरिया भनेको πr² हो, तर दुईटा छ, दुईतिर छ, त्यही भएर 2πr²। अब यसमा 2πr कमन ल्यायो भने अब योलाई अगाडि सम्झिँदा यसमा r हुन्छ,
यसमा के बाँकी रहन्छ h हुन्छ ल 2πr प्लस h नै के हुन्छ त भन्दा सिलिन्डरको CSA हुन्छ सरी TSA हुन्छ। अब भोल्युम इक्वल टु के हुन्छ भन्दा भोल्युम भनेको त बेस एरिया इन्टु हाइट हो सधैँ प्रिज्माको बेस एरिया इन्टु हाइट। बेस एरिया भनेको यसको बेस त यो सर्कल हो πr² अनि हाइट भनेको इन्टु h भनेपछि πr² h हुन्छ। यो के भयो सिलिन्डर भयो। ल हामीले यो अगाडि यस्तो स्फियर हेमिस्फियर कोन सर्कल सरी सिलिन्डरहरूको चाहिँ CSA TSA र भोल्युम निकाल्ने कुराहरू पढ्यौँ। अब हामीले यो कम्बाइन्ड फिगर सबैभन्दा गाह्रो भनेकै धेरै स्टुडेन्ट्सले बिगार्ने भनेकै यो कम्बाइन्ड फिगरहरूमा हो। ठिक छ, यो कम्बाइन्ड फिगर कसरी गर्ने भन्ने क्लियर भिजन म तपाईहरुलाई दिन्छु। तबसम्मको लागि म्याथ्स डाक्टर एजुकेसनल युट्युब च्यानललाई सब्स्क्राइब गरी माया गरिदिनु हुन पनि अनुरोध गर्दछु। अब हामीले जस्तो सिंगल फिगर र कम्बाइन्ड फिगर याद गर्नु। सिंगल फिगरमा सिंगल भनेको एक्लै, जस्तो यहाँ यो फिगर दुईटा फिगर मिलेर बनेको छ, दुईटा अब्जेक्ट मिलेर बनेको छ। यो फिगर तीनटा अब्जेक्ट मिलेर बनेको छ। के भन्दा कोन छ, सिलिन्डर छ, हेमिस्फियर छ। यो फिगर कतिवटा मिलेको र बनेको छ दुईटा, एउटा सिलिन्डर एउटा कोन। यो फिगर चाहिँ हेमिस्फियर र सिलिन्डर मिलेर बनेको छ। सिंगल भनेको चाहिँ शुद्ध एउटा मात्रै, कि स्फियर मात्रै, कि हेमिस्फियर मात्रै, कि कोन मात्रै, कि सिलिन्डर मात्रै, यस्तो अब्जेक्टहरूलाई चाहिँ हामी सिंगल फिगर भन्छौँ। सिंगल फिगर छ भने मैले त्यो तपाईहरुलाई सिकाउँदिन नै, किन भन्दा CSA भन्नु भने त्यसको CSA को फर्मुला लगाइदिनुस्, TSA भन्नु भने TSA को फर्मुला लगाइदिनुस्, भोल्युम भन्नु भने भोल्युमको फर्मुला लगाइदिनुस्। तर जब यस्तो एट्याच फिगर हुन्छ नि, कम्बाइन दुईटा जोडिएको फिगर आउँछ भने तपाईको CSA भन्नु भने चाहिँ CSA को फर्मुला लगाइदिए पुग्छ, भोल्युम भन्नु भने पनि भोल्युमको फर्मुला लगाइदिए पुग्छ। तर TSA भन्नु भने तपाईले जब TSA को फर्मुला लगाउनुहुन्छ अनि आलु आउँछ, किन भन्दा तपाईको मिस्टेक हुन्छ। सुन्नु, एट्याच सिंगल फिगरमा त जे सोध्छ त्यसको फर्मुला लगाइदिनुस्, तपाईलाई फर्मुला आएपछि सक्यो। एट्याच फिगरमा यसरी जोडिएका फिगरमा के चाहिँ मिल्छ भन्दा भोल्युम र कर्भ सर्फेस एरिया भन्यो भने चाहिँ एन्सर ठ्याक्कै मिल्छ। जस्तो यो फिगरको भोल्युम निकाल्न भन्यो भने तपाईले 100% मिलाउन सक्नुहुन्छ, तपाईसँग कन्सेप्ट छ, फर्मुला छ भने। यसको CSA भन्यो भने पनि सक्नुहुन्छ, यसको भोल्युम र CSA तपाईले निकाल्न सक्नुहुन्छ, यसको भोल्युम र CSA निकाल्न सक्नुहुन्छ। तर TSA तपाईले बिगार्नुहुन्छ। TSA भन्यो भन्दैमा TSA को फर्मुला लगाएर यस्ता क्वेशनको एन्सर निकाल्न सकिँदैन। ठीक छ, ल त्यसो भए के छ त यसमा पढ्नुपर्ने जान्नुपर्ने कुराहरू के छ? धेरै स्टुडेन्ट्सले किन बिगार्छन् यो CSA TSA? CSA र भोल्युम भन्यो भने बिग्रिँदैन, प्राय गरी कन्सेप्ट थाहा छ भने। TSA चाहिँ धेरैले बिगार्ने हो, त्यही भएर एकदम अन्त्यसम्मलाई नबिर्सी आँखा नझिम्कै हेर्नु होला। अब मैले यहाँ के गरेको छु भन्दा यो तीनटा मात्रै फिगर लिएर आएको छु र तीनटा फिगरबाट टोटल एन्सर, सबैको एन्सर आउने तरिकाले तपाईलाई पोसिबल क्वेशन सोध्ने गरी सबै क्वेशन चाहिँ के गरिदिन्छु, यो सल्भ गरिदिन्छु। जस्तो तपाईलाई आउँछ कि भोल्युममा निकाल भनेर आउँछ, कि TSA भन्छ कि CSA भन्छ, 3 in 1 त 100% हो। यदि तीनटा फिगरको मैले तीनटै कुरा बताइदिएँ भने तपाईलाई पुरै पुग्छ। ल त्यसो भए क्वेशन नम्बर यो फर्स्ट फिगर, ल फर्स्ट फिगरमा फर्स्टको सल्युसन। अब CSA जस्तो यहाँ के दिएको छ भन्दा यो 13 भनेको के हो? 13 भनेको टोटल हाइट हो। यो सिलिन्डरको र यो हेमिस्फियरको हाइट जोडेर कति त 13 हो भने यो यसको डायमिटर, यो यसरी पुर्याइदिनु भनेको डायमिटर 14 को अर्थ हो रेडियस कति त 7। रेडियस यसको कति छ 7 सेन्टिमिटर। अब यहाँ हेर्नुस् है त, यसको रेडियस, यो हेमिस्फियरको रेडियस त यो पनि रेडियस हो, त्यही भएर यो जति हुन्छ यो पनि त्यति नै हुन्छ, यो 7 छ भने यो पनि 7 हुन्छ। हेर्नुस् है त, यो हेमिस्फियरको हाइटै के हो त हेमिस्फियरको रेडियस हो भनेपछि अब यहाँ हेर्नुस् त यो हेमिस्फियर 7 रहेछ, यो टोटल 13 रहेछ भनेपछि 13 बाट यो माथि हेमिस्फियरको हाइट घटाइदिएपछि तलको हाइट आउँछ यो 6 सेन्टिमिटर आउँछ।
हेर्नुहोस् है त, यो 7 सेन्टिमिटर हो भने यो कति रहेछ 6 सेन्टिमिटर। किन भन्दा यो 14 दिएको छ, डायमिटर 14 भनेको अर्थ रेडियस 7, रेडियस 7 भएपछि यो के हुन्छ, यसको हाइट पनि 7 हुन्छ। अब त्यसो भएपछि अब यसको निकाल्नु, पहिला सीएसए, सीएसए अफ कसको, अफ द गिवन फिगर इक्वल टु, यो फिगर त कुनै पनि एउटा सिंगल फिगर होइन, यहाँ दुईटा फिगर छ भनेपछि सीएसए भनेको कर्व, कर्व भनेको यो सीएसए अफ कोन, सरी सीएसए अफ हेमिस्फियर प्लस सीएसए अफ यो के हो त, सिलिन्डर, सिलिन्डर। ल त्यसो भए यो गिवन फिगरको सीएसए अफ हेमिस्फियर, यो हेमिस्फियरको सीएसए कति हुन्छ, 2 पाई आर स्क्वायर हुन्छ, प्लस अब यसको यो सिलिन्डरको सीएसए के हुन्छ, 2 पाई आरएच हुन्छ। अब यसको फर्मुला मात्रै लगाइदिए पुगेको, सीएसए भन्नु भने कुनै पनि प्रब्लम छैन। अब 2 को 2 पाई भनेको 22/7, आर स्क्वायर भनेको 7 को स्क्वायर प्लस 2 इन्टु 22/7 इन्टु आर भनेको 7 इन्टु एच भनेको, यो एच भनेको कसको एच हो त भन्दा सिलिन्डर, किनभने सिलिन्डरको फर्मुलामा सिलिन्डरको एच, सिलिन्डरको एच 6 हुन्छ। यो 7 ले यो 7 क्यान्सल भयो। अब कति आउँछ, यो भनेको 308 आयो, प्लस अब यो कति आउँछ भन्दा 264 आयो। अब यो प्लस गर्दा 572 आयो, 572 सीएम स्क्वायर। यो चाहिँ के भयो त, सीएसए अफ यो फिगरको आयो, यो फिगर भनेको एटच फिगरको आयो। अब दोस्रोमा टीएसए अफ गिवन फिगर हो, गिवन फिगरको टीएसए निकाल्न चाहिँ गाह्रो छ, अलिअलि कन्सेप्ट जान्नुपर्छ। त्यो भनेको के कन्सेप्ट भन्दाखेरि तपाईले अब बुझ्नुस् है, जस्तै यो के बनेको छ, के मिलेर बनेको छ भन्दा एउटा यस्तो छ भने अर्को यस्तो छ, यी दुईटा फिगर मिलेर यो फिगर बनेको। अब सुन्नु, हामीले अब यसको टीएसए निकाल्दाखेरि यो यसको टीएसए 3 पाई आर स्क्वायर, यसको टीएसए के हो 2 पाई आर प्लस एच हो। यी दुईटाको टीएसए जोडेर हामीले यदि गर्छौं भने यो मिस्टेक हुन्छ। किन भन्दा यहाँ सुन्नुस् है त, टोटल सर्फेस एरियाको अर्थ के हो भन्दा तपाईको भए जति सबै सर्फेसको एरिया, त्यो फिगरको फेरि यहाँ छुट्टा छुट्टै तपाईले छुट्याएर हेर्ने हैन यसलाई। किन भन्दा यो जस्तो यहाँ हेर्नुस् त, अहिले मेरो हातमा कतिवटा सर्फेस छ, एउटा सर्फेस अगाडि छ, यो एउटा सर्फेस हो, यो एउटा सर्फेस हो, दुईटा सर्फेस भयो। अनि फेरि यो हातमा कतिवटा सर्फेस छ, यो एउटा सर्फेस छ, यो अर्को सर्फेस छ, दुईटा भयो। र यो अहिले मैले यो हातमा यसरी हात देखाउँदा कतिवटा सर्फेस छ, 4वटा सर्फेस छ। अब तपाईलाई यही हातमा नमस्ते गर्छु तपाईको अगाडि। किन नमस्ते गर्छु भन्दा यो म्याथ डक्टर एजुकेसनललाई युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भनेर नमस्ते गर्छु। अब यो नमस्ते गर्दाखेरि चाहिँ के देख्नुभयो त, हेर्नुस् त, अब कतिवटा सर्फेस देख्नुभयो, यता एउटा देख्नुभयो, यता एउटा देख्नुभयो। अघि मैले एक छुट्टा छुट्टै हेर्दा यी दुईटा सर्फेस देख्नु भएको थियो कि थिएन, थियो। अघि यी दुईटा सर्फेस देख्नु भएको थियो, छुट्टा छुट्टै हेर्दा यता दुईटा 4वटा सर्फेस। अब मैले जब नमस्ते गरेँ, यता एउटा सर्फेस, यता हो, यी दुईटा त छोप्यो नि। अब छोपिन्छ देखिँदैन भने त्यो सर्फेसमा काउन्ट हुँदैन। जबसम्म छुट्टा छुट्टै छ देखिन्छ काउन्ट भयो। जब तपाईले नमस्ते गर्नुभयो, यी हातका यी दुईटा चेप्टर चाहिँ के भयो त, सरी दुईटा सर्फेस चाहिँ छोपे। अब यो नमस्ते गर्नु र तपाईको दुईटा हात अघि छुट्टा छुट्टै यसको टीएसए निकाल्नु र अब यो नमस्ते गरेर टीएसए निकाल्नुमा फरक भयो। किन भन्दा अहिले तपाईसँग दुईटा मात्रै सर्फेस छ, एउटा यतापट्टि एउटा यतापट्टि। यो भित्रको त लुक हो, नदेखेको सर्फेसलाई तपाईले सर्फेस भन्न पाउनुहुन्न। तपाई देख्नै हुन्न भने सर्फेस भन्न पाउनुहुन्न, जति देख्नुहुन्छ त्यति नै सर्फेस भन्न पाउनुहुन्छ। ल यही आधारमा अब तपाई भन्नुहुन्छ त यो हेमिस्फियरको यस्तो पार्ट तपाई देख्नुहुन्न, यो त के भइसक्यो, यहाँ छोपिसक्यो। किन भन्दा यस्तो भयो नि, यसरी जोडिदा त यो सर्फेस त लुक्यो। अनि त्यस्तै गरी यो स्फियरको पनि, सरी यो सिलिन्डरको पनि यो के भयो त, छोप्यो। ठीक छ, जोडिएका फिगरमा याद गर्नुपर्ने कुरा के देखिन्छ त्यसको मात्र एरिया निकाल्नु भनेपछि, जब तपाईले यसको पनि यो छोप्यो, यसको पनि यो छोप्यो भनेपछि अब के देख्नु हो भन्दा यो हेमिस्फियरको कर्व मात्रै देख्नुभयो, यो मात्रै देख्नुभयो, यो वरिपरिको कर्व मात्रै देख्नुभयो है। त्यही भएर फिगर इक्वल टु सीएसए अफ कसको,
भन्दा हेमिस्फियर यो टीएसए मा के आउने रहेछ भन्दा टीएसए भन्दैन टीएसए को फर्मुला लगाउने किनभने यसको यो 3πr² मा त यसको यो कर्व 2πr² प्लस यो सर्कल πr² गरेर 3πr² भएको यो साइड गरेर चाहिँ 3πr² भएको तर अब यो सर्फेसै देखिँदैन भने तपाईले एरिया निकालेर भएन नि त हो त्यही भएर तपाईले यसको एरिया अब निकाल्न पाउनु भएन कर्वको मात्रै निकाल्नु पर्यो त्यही भएर CSA अफ हेमिस्फियर भयो प्लस अब यो जोड दुईटा भएपछि त जोड्नु पर्यो अब फेरि यहाँ हेर्नुस् त अब यसको त यो पो छोप्यो त तर तपाईले त कर्व त पुरै देख्नु भएको छ कर्व भनेको यो वरिपरिको पार्टलाई हामी के भन्छौं सिलिन्डरको कर्व भन्छौं यो कर्व त तपाईले पुरै देख्नु भएको छ त्यही भएर CSA अफ कसको भन्दा सिलिन्डरको प्लस अझै के देख्नु भएको छ भन्दा यी यतापटिको यो सिलिन्डरको यो भाग त देख्नु भएको छ नि यो भाग तपाईले यता पनि छोप्यो त यताको यसको हेमिस्फियरको र यसको यो एकतिरको यो छोप्यो तर यो एकतिर त देख्नु भएको छ नि यो तपाईले वरिपरिकोलाई के भयो यो वरिपरि देखेकोलाई यसलाई कर्व भन्यो अब बाँकी रहेको यो यस्तो पनि देख्नुहुन्छ हो यो एकतिर देख्नुहुन्छ त्यही भएर यो सर्कल हो एरिया अफ बेस ल हो यसरी तीनटा जोडेपछि बल्ल अब के आयो त भन्दा तपाईको टोटल सर्फेस एरिया आयो अब तपाईले सिधै यसको टीएसए 3πr² यसको टीएसए 2πr+s गर्नुभयो भने चाहिँ यो के भयो त मिस्टेक भयो है त अब त्यसो भइसकेपछि अब CSA अफ हेमिस्फियर 2πr² भयो प्लस CSA अफ सिलिन्डर 2πrh भयो प्लस CSA अब एरिया अफ बेस भनेको बेस एरिया यसको पनि एरिया थपाउनु पर्यो यो भनेको सर्कल हो πr² अब भ्यालु राख्नुस् 2πr² प्लस πr² 3πr² प्लस 2πrh ल यो र यो जोड्दा 3πr² भयो 2πrh यो भयो भनेपछि अब भ्यालु राख्दिनु 3 * 22/7 * 7 यसको स्क्वायर भनेको 7 को स्क्वायर भयो प्लस 2 * 22/7 * 7 * h भनेको यसको h भनेको 6 भयो 7 7 7 7 462 यो 462 प्लस यो कति हुन्छ 264 हुन्छ इक्वल टु 726 cm स्क्वायर हुन्छ ल हेर्नुस् त सधैँ याद गर्नुपर्ने कुरा के रहेछ टीएसए मा CSA र भोल्युममा याद गर्नु पर्दैन जोड्दै पुगिहाल्छ अब CSA मा चाहिँ TSA मा चाहिँ के हुन्छ त CSA मा देखेको कर्वको हो त्यो फर्मुलामा आइहाल्छ CSA कहिले पनि छोपिँदैन TSA मा चाहिँ यो अब यस्तो बेसहरु छोपिने भएको भएर छोपिएको एरियालाई नभए तपाईले फर्मुला लगाउन सक्नुहुन्छ यसको पनि TSA यसको पनि TSA फर्मुला लगाउन सक्नुहुन्छ तर यसको यहाँ कतिवटा दुईटा यसको एउटा सर्कल र यसको एउटा सर्कल भनेपछि दुईटा सर्कलको एरिया चाहिँ छोप्यो त्यही भएर त्यसलाई घटाइदिएर पनि गर्न चाहिँ सक्नुहुन्छ गर्ने तरिका चाहिँ धेरै छन् यी दुईटाको टीएसए को फर्मुला लगाएर यसको दुईटा यो सर्कल घटाइदिए पनि हुन्छ एक तरिका त्यो राख्दै नराख्ने यसको कर्व देखिन्छ कर्वको फर्मुला यसको पनि कर्व देखिन्छ कर्वको फर्मुला यसको एउटा बेस देखिन्छ बेसको फर्मुला प्लस गरिदिएपछि तपाईको टीएसए आउँछ यो कन्सेप्टले तपाईहरु पढ्नु होला ल अब भोल्युम थर्डमा भोल्युम इक्वल टु के हुन्छ भन्दा भोल्युम भनेको कति ठाउँ अकुपाई छ त्यसले लिएको स्पेस कति कभर गरेको छ भन्ने बुझिन्छ त्यही भएर यसमा के सरफेस छोप्योसँग रिलेटेड भएन एरियामा चाहिँ सरफेसको कुरा हो भोल्युममा चाहिँ त्यसले लिएको ठाउँ अकुपाई गरेको ठाउँ भनेपछि त यसलाई तपाईले छुट्टै राखे पनि जोडेर राखे पनि त्यसले अकुपाई गर्ने ठाउँ इक्वल हुन्छ त्यही भएर भोल्युममा छोपेकोसँग केही मतलब हुँदैन अब यसको भोल्युम भनेको भोल्युम अफ के को हेमिस्फियर प्लस भोल्युम अफ सिलिन्डर अब यो हेमिस्फियर र सिलिन्डरको भोल्युमलाई के गर्दिने जोड्दिने अब भोल्युम अफ हेमिस्फियर भनेको 2/3 πr³ भयो अनि फेरि यसको भोल्युम भनेको πr² भयो भनेपछि अब 2/3 पाई भनेको 22/7 * r² भनेको 7 को सरी r³ भनेको 7 को क्यूब प्लस अब πr² भनेको 22/7 * r² भनेको 7 को स्क्वायर * h भनेको
6 एच चाहिँ यसको है कसको हाइट हो त्यो चाहिँ याद गर्नुहोस्। अब कति एन्सर आउँछ, यो दुईटा गयो यो एउटा गयो। ल भोल्युम चाहिँ तपाईँको 1642.67 cm3 भयो। एरिया सधैँ स्क्वायरमा हुन्छ, भोल्युम सधैँ के भन्छ क्युबमा हुन्छ। ल यो फर्स्ट फिगर भयो। अब मैले सेकेन्ड फिगर थर्ड फिगरमा त्यति डिस्क्राइब गर्दिनँ, तरिका मात्रै लेख्छु किनभने अब फर्स्टबाटै तपाईँहरूले कन्सेप्ट बुझिसक्नुभयो। अब सेकेन्ड फिगर, अब यो सेकेन्ड फिगरमा यहाँ हेर्नुहोस् है त, यसमा के मिलेर बनेको छ भन्दा एउटा यो तीनटा, यो फिगर भनेको यी तीनटा फिगर मिलेर बनेको छ भने अब यसमा एक नम्बरमा यो दुई नम्बरको फर्स्टमा है सिएसए सोलुसन। अब मैले गिभनहरु केही लेखा छैन, तपाईले टकटक गिभनहरु सब लेख्ने। अब सिएसए मा के हुन्छ भन्दा यहाँ कर भन्न साथै त यहाँ कर भनेको त तपाई छुट्टै हेरे पनि कर भनेको बाहिरै देखिन्छ, यसको पनि कर बाहिरै देखिन्छ, कर बाहिरै देखिन्छ। आखिर जोडे पनि यो देखिने करहरु लुक्दैन। त्यही भएर सिएसए भनेको सिएसए अफ कसको कोन प्लस सिएसए अफ सिलिन्डर प्लस सिएसए अफ हेमिस्फियर। ल यसको सिएसए यसको सिएसए यसको सिएसए यो चाहिँ टोटल सिएसए भन्यो भने सिएसए को फर्मुला लगाइदिए पुग्छ। भनेपछि कोनको सिएसए पाइआरएल, तर यहाँ कोनको सिएसए याल निकालेको छैन, त्यही भएर पहिला हामीले याल निकाल्नु पर्छ। हेर्नुस् है, याल भनेको यो भनेको एच हो र यो भनेको आर हो। यो आर 7 छ भने यहाँ पनि कति छ 7 सेन्टिमिटर छ। यो याल भनेको पाइथागोरस थ्योरम अनुसार हाइपोटेनस हुन्छ एच को स्क्वायर प्लस आर को स्क्वायर भनेपछि कति हुन्छ 12 को स्क्वायर प्लस 7 को स्क्वायर 13.89। यो कति आयो भन्दा 13.89 आयो है। यो पाइथागोरस थ्योरमबाट युज गर्दा 13.89 आयो। अब यहाँबाट हेर्नुस् है त, अब यसको पाइआरएल, अब यसको कोन सिलिन्डरको 2 पाइ आरएच प्लस अब यो यसको 2 पाइ आर स्क्वायर। अब फर्मुला लगाइदिनु, भ्यालु राख्दिनु। अब यहाँ 2 पाइ भनेको 22/7 इन्टु आर भनेको, अब यसमा आर भनेको कति छ 7 इन्टु याल भनेको यो कसको त हाम्रो फर्मुला कोनको भने कोनको याल भनेको कति आयो 13.89 प्लस 2 इन्टु 22/7 आर भनेको 7 एच भनेको यो कसको एच हो त भन्दा कोनको सरी सिलिन्डरको 32 प्लस अब यो भनेको 2 पाइ आर स्क्वायर भनेको कसको यसको 2 इन्टु 22/7 इन्टु आर स्क्वायर भनेको 7 को स्क्वायर। ल अब तपाईले यसलाई जोड्नुस्, तपाईको यो नि के हुन्छ एन्सर हुन्छ। सिएसए मा कहिले पनि अट्याच छ अथवा सिंगल छ मा मतलब छैन, त्यही सिंगल को फर्मुला लगाइदिनु हुन्छ। किन भन्दा सिएसए मा अट्याच भयो भन्दैन, कर्व सर्फेस छोपिँदैन। जब छोपिँदैन हाम्रो सिंगल हेर्नु र अट्याच हेर्नु एउटै हुन्छ। त्यही भएर कुनै पनि अट्याच फिगरको सिएसए नि के हुन्छ सिंगल को सिएसए हुन्छ, सिएसए को सम हुन्छ। अब टीएसए अब चाहिँ याद गर्नु, यो फिगर कस्तो फिगर हो भन्दा दुईतिरै जोडिएको फिगर हो। अब यसमा चाहिँ के हुन्छ भन्दा यता हेर्नु है त, यो फिगरमा यो छोप्यो भनेपछि यसको सिएसए भयो। अब फेरि यो फिगरमा यो पनि छोप्यो यो पनि छोप्यो, यहाँ हेर्नु यता पनि छोप्यो यता पनि छोप्यो भनेपछि अब तपाईले देख्ने यो त तपाईको छ भन्ने मात्रै हो इमेजिनेसन, तर तपाईले देख्नु नि त यो फिगर जब देखिँदैन टीएसए मा आउँदैन भन्दा तपाईले यो फिगरको पनि सिएसए देख्नुभयो, यो फिगरको पनि सिएसए देख्नुभयो र अब यो फिगरको लागि हेर्नु त यो छोप्यो फेरि यसको पनि यो छोप्यो भनेपछि तपाईले यो देख्नुभयो सिन, यो के देख्नुभयो सिन त तपाईले यो सिएसए सिन के गर्यो भन्दा सिएसए मात्रै। भनेपछि दुवैतिर जोडिएको फिगरको टीएसए र सिएसए बराबर हुन्छ। किन भन्दा तपाईले यो अघि यस्तोमा चाहिँ एकतिर देखिन्छ यी बाँकी रहन्छ र जोड्नु पर्यो, तर यता यो पनि जोड्यो भनेपछि त यसको पनि सिएसए यसको पनि सिएसए यसको पनि सिएसए, दुवैतिर अट्याच फिगरको टीएसए नि के हुन्छ सिएसए हुन्छ। टीएसए इक्वल टु अब के हुन्छ त भन्दा सिएसए अफ कोन प्लस सिएसए अफ के सिलिन्डर प्लस अर्को सिएसए
ए अफ हेमिस्फियर। किन भन्दा यसमा हेर्नुहोस् है, तपाईले यो एट्याच फिगरमा सिएसए मात्रै देख्नुहुन्छ, त्यही भएर टिएसए भन्न साथै सिएसए को सम पनि हुँदो रहेछ कोही कोही ठाउँमा भनेपछि। तर तपाईले याद गर्नुपर्ने टिएसए भन्न साथै तपाईको आँखाले देखेको सर्फेस मात्रै टिएसए मा आउँछ। छ भनेर इमेजिनरी छ भनेर त्यसको एरिया आउँदैन। त्यही भएर यी अघिको सिएसए र टिएसए, अघि फर्स्ट फिगरमा सिएसए र टिएसए एन्सर फरक थियो, तर यसमा चाहिँ के भयो भन्दा सिएसए भनेको त कर सकिगयो, जोडेको र नजोडेकोमा करमा केही फरक पर्दैन। तर टिएसए मा चाहिँ कति कुरा देखिन्छ, कति कुरा छोपियो, त्यसमा भर पर्छ। अब यसमा यी सबै, यसको पनि बेस छोप्यो, यसका दुवैतिरका बेस छोप्यो, यसको पनि बेस छोपेपछि सबै बेस जति छोप्यो भनेपछि यस्तो यो दुवैतिर एट्याच भएको फिगरमा तिम्रो तपाईहरुको कर मात्रै के भयो त देखियो। त्यही भएर कर नै अब यसको के हो त टोटल हो। जस्तो यो भित्र यो छ भनेर हामीले टोटलमा राख्न पाइदैन। टिएसए भनेको देखिएको सर्फेसको एरिया हो। त्यहाँ कोही बेला कर मात्रै देखिन पनि सक्छ, कर मात्रै देखियो भने सिएसए लाई प्लस गरिदिने। जस्तो यो फिगरमा सिएसए मात्रै देखिन्छ, कर मात्रै देखिन्छ, यी अरु पार्टहरु सबै छोप्यो। त्यही भएर छोपिएको पार्ट टिएसए भन्यो भन्दैमा आउँदैन। टिएसए मा के आउँछ, जुन सर्फेस देखिन्छ त्यसको सम नै टिएसए हो। ल त्यसो भए अब यसको पनि भयो। अब यसको भोल्युम हेर्नुहोस्, टिएसए भनेको यी सिएसए अफ कोन यही छ, सिएसए अफ सिलिन्डर यही छ, सिएसए अफ हेमिस्फियर ए, यसको एन्सर जति छ यसको पनि एन्सर त्यही नै हो, त्यही नै फर्मुला हो। अब भोल्युम इक्वल टु, अब भोल्युममा त केही प्रब्लमै हुँदैन। सिएसए र भोल्युम भन्नु पनि कहिले प्रब्लमै हुँदैन। जे फिगर छ त्यसको सिएसए, त्यसैको सिएसए को सम, भोल्युम भन्नु भने भोल्युमको सम। यहाँ तीनटा फिगर छ भने यी तीनटाको भोल्युम भनेपछि भोल्युम अफ कसको भन्दा कोनको प्लस भोल्युम अफ कसको सिलिन्डर प्लस भोल्युम अफ कसको हेमिस्फियर। ल तीनटाको अब भोल्युम अफ कोन 1/3 पाइ आर स्क्वायर एच। फेरि यो एच भनेको कसको एच हो भन्दा कोनको एच है, कोनलाई कोनको एच आउँछ। अब यसको फर्मुलाको एच छ भने यसको एच आउँछ, सिलिन्डर यसमा त एच भन्नु हुँदैन। अब भनेपछि भोल्युम अफ सिलिन्डर पाइ आर स्क्वायर एच प्लस भोल्युम अफ हेमिस्फियर 2/3 पाइ आर क्यूब। ल अब त तपाईलाई यहाँ भ्यालु राखेर चाहिँ म देखाइदिन्छु। 1/3 पाइ भनेको 22/7, आर भनेको यसमा पनि 7 नै छ, आर स्क्वायर एच भनेको यो कोनको हाइट हो, कोनको हाइट भनेको यो 12 प्लस पाइ भनेको 22/7, आर स्क्वायर भनेको 7 को स्क्वायर, एच भनेको यो कसको एच हो, यो एच र यो एच फरक हो, यो एच सिलिन्डरको, यो एच के को कोनको भनेपछि सिलिन्डरको एच 32 है, प्लस अब यसको 2/3 पाइ आर क्यूब भनेको 22/7 * 7 को क्यूब। अब यसको के गर्नुस् त क्याल्कुलेसन गर्नुस्, यसको एन्सर केमा आउँछ, सीएम क्यूबमा आउँछ, यो के को भोल्युमको। अब थर्ड क्वेशन गरिहाल्नु। ल अब यहाँ हेर्नुस्, भोल्युमको लागि हाइट चाहिन्छ, यसको हाइट निकाल्नु। यसको हाइट कति हुन्छ भन्दा यो 12 डायमिटर 12 छ भने यो 6 हुन्छ, यो 6 रेडियस छ भने यहाँ पनि 6 हुन्छ। अब यो कति हुन्छ त पाइथागोरस थ्योरम युज गर्नुस्, यो कति आउँछ 8 आउँछ, निकाल्नुस् है त। जस्तो h = √L² - r², यसको स्क्वायरबाट यसको स्क्वायर घटाउने, 10 को स्क्वायर माइनस 6 को 6 को स्क्वायर भनेको यो 100 माइनस 36 भनेको कति हुन्छ त 64 हुन्छ, यो भनेको 8। ल यो हाइट चाहिँ 8 आयो। ल अब 3 को सीएसए भन्नु भने सीएसए यसको सीएसए प्लस यसको सीएसए अफ कोन प्लस सीएसए अफ सिलिन्डर। ल किनभने दुईटा मात्र फिगर हो। अब यसको सीएसए पाइआरएल, यसको सीएसए 2 पाइआरएच। ल अब भ्यालु राख्यौं 22/7, आर भनेको 6, एल भनेको यी स्ल्यान्टिङ हाइट, एल भनेको 10 प्लस 2 * 22/7 * r, r भनेको 6 * h भनेको यो 2 पाइआरएच कसको एच हो भन्दा यो एच हो 80। ल अब यो तपाईले यति भइसकेपछि अब क्याल्कुलेसन तपाईहरु आफै गर्नुस्। यसको एन्सर आउँछ सीएम समथिङ सीएम स्क्वायर। ल अब तपाईलाई टीएसए सोध्यो, टीएसए सोध्यो भने चाहिँ याद गर्नु पर्यो के देखिन्छ भन्ने कुरामा यसको कर मात्रै देखिन्छ। त्यही भएर सीएसए अफ कोन प्लस यसको कर त पुरै देखिन्छ,
CSA अफ सिलिन्डर। तर यसको चाहिँ के पनि देखिन्छ भन्दा बेस पनि देखिन्छ भन्दा बेस एरिया अथवा बेस एरिया भनेको यसको बेस एरिया अफ सर्कल, बेस एरिया अफ कसको त भन्दा सिलिन्डर। ल त्यसो भए अब CSA अफ कोन के हुने भयो πr हुने भयो प्लस CSA अफ हेमिस्फियर 2πrs हुने भयो सरी सिलिन्डर, अनि बेस एरिया अफ सर्कल भनेको πr²। हेर्नुस् त अहिलेको TSA मा के फरक, अघि कर्व भन्यो भने यसको कर्व प्लस यसको कर्व, यसको त कर्व हुँदैन, बेस एरिया त कर्व होइन, यो त प्लेन फिगर हो भनेपछि अब TSA मा चाहिँ यसको कर्व देख्नु भएको छ, यसको पनि कर्व देख्नु भएको छ, अनि एकतिरको चाहिँ बेस देख्नु भएको छ, त्यही एकतिरको बेस थपेपछि के हुन्छ TSA हुन्छ। अब भ्यालु राखौँ 22/7 इन्टु r भनेको 6 इन्टु याल भनेको स्ल्यान्ट हाइट 10 प्लस 2 इन्टु 22/7 इन्टु 6 इन्टु h भनेको 80, यो भनेको h भनेको कसको h भनेको सिलिन्डरको h प्लस 22/7 इन्टु 6 स्क्वायर। ल यसको एन्सर तपाईँ आफै निकाल्न सक्नुहुन्छ अब क्याल्कुलेसन गरेर। थर्डमा भोल्युम इक्वल टु भोल्युममा पनि त्यही हो, अहिलेको जस्तो के लुकेको छ देखिन्छ देखिँदैन मतलब होइन, कतिवटा फिगर छ भन्दा दुईटा फिगरको भोल्युम अफ कोन प्लस भोल्युम अफ सिलिन्डर। अब भोल्युम अफ कोन 1/3 πr² प्लस यसको πr², तर यो h र यो h फरक h हो, यो कोनको h हो, यो सिलिन्डरको h हो। 1/3 इन्टु 22/7 इन्टु 6 स्क्वायर इन्टु h भनेको 8 आयो प्लस 22/7 इन्टु 6 को स्क्वायर इन्टु h भनेको तल 80 आयो। ल अब यसबाट जति आउँछ त्यति cm³ हुन्छ एन्सर, अनि यो नै यसको के हो त एन्सर। अब तपाईलाई लास्टमा अझै पनि भन्छु, जस्तो यस्तो कम्बाइन्ड फिगरमा TSA भन्यो भने मात्रै फरक हुन्छ। TSA मा चाहिँ सधैँ के हुन्छ भन्दा देखेको सर्फेसको एरिया हुन्छ, यसमा कोनको CSA देखिया छ, कर्व देखिया छ, यसको कर्व, यसको पनि कर्व, र यसको चाहिँ बेस एरिया प्लेन फिगर देखेको छ, यसको बेस एरिया जोडेपछि के आउँछ, यसको बेस एरिया जोडेपछि TSA आउँछ। अब तपाईलाई अर्को एउटा फिगर जस्तो यो मैले यहाँ देखाइनँ, यस्तो मात्रै भयो भने अब यस्तो खालको फिगर आयो भने के गर्ने भन्दा यसको CSA भन्यो भने त प्रब्लम भने यसको CSA प्लस यसको CSA सक्यो, भोल्युम भन्यो भने यसको भोल्युम प्लस यसको भोल्युम, CSA भन्यो भने यसको CSA प्लस यसको CSA, ठीक छ। तर अब यसको TSA भन्यो भने चाहिँ यसको TSA प्लस यसको TSA गरेर भएन, किन भन्दा TSA मा यो कस्तो कस्तो फिगर मिलेर बनेको छ भन्दा एउटा यो फिगर अनि एउटा यो फिगर, यी दुईटा फिगर मिलेर बनेको छ। TSA मा चाहिँ यसको TSA मा यो पनि पर्छ र यसको TSA मा यो पनि पर्छ, तर यो जब यसरी दुईटा जोडिन्छ नि यो र यो त छोपिन्छ भनेपछि अब TSA को फर्मुला लगाएको त भएन, नदेखेको पार्टलाई TSA भन्न पाइएन। त्यही भएर अब के गर्नु भन्दा जब यी दुईटा फिगरको कम्बाइन हो भने अब यसको TSA इक्वल टु के हुन्छ भन्दा यसको CSA πrl प्लस यसको CSA 2πr², नभए त TSA को फर्मुला त यसको के हो πr प्लस l हो, यसको के हुन्छ 3πr², यो जोडेर भएन किन भन्दा TSA मा छोपिएको भएको देखिँदैन। ल आजलाई यति नै, अब अर्को च्याप्टरमा म पिरामिड र ट्रायंगुलर प्रिज्माको क्वेशनहरु लिएर आउँछु। तबसम्मको लागि म्याथ्स डाक्टर एजुकेशनल युट्युब च्यानललाई सक्दो लाइक शेयर र सब्स्क्राइब गरी माया गरिदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। नमस्ते।